नमस्ते, वेलकम टु माई युट्युब च्यानल Gurkha'sBonsai। आज चाहिँ म तपाईहरुलाई जुन यो पछाडिपट्टि देखिराख्नु भएको छ हैन, यो चाहिँ पेन्जिङ स्टाइलको जुनिपर बोन्साई, जुन चाहिँ एउटा चट्टान ढुङ्गामा चाहिँ यो ढुङ्गा चाहिँ तपाईको स्यान्डस्टोन हो हैन। यसमा चाहिँ प्लान्टेसन गरेछ हैन। अनि यसको जुन यसमा चाहिँ 5 वटा चाहिँ सिम्पाको जुनिपर प्लान्टेसन छ हैन। अनि आज चाहिँ म यसलाई रिस्टाइलिङ गर्दै छु हैन, एउटा बेटर अझ यसको बेटर सेटको लागि। जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्स्क्राइब माई युट्युब च्यानल Gurkha'sBonsai हैन, सपोर्ट गर्नु होला। जुनिपर स्पेसिफिकको चाहिँ अब यसमा चाहिँ वरकप यो फोलिएजहरु मिलाउनु पर्ने छ हैन, धेरै काम छ। म यो काम चाहिँ स्टार्ट गर्छु हैन। यदि हजुरहरुलाई केही कुराहरु सोध्नु छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको अराउन्ड 1 इयर जति भइसक्यो हैन प्लान्टेसन गरेको। ट्री एकदम हेल्दी छ हैन। अनि म आज यसमा सेकेन्ड स्टाइलिङ, सेकेन्ड वर्क हैन रिस्टाइलिङ गर्दै छु। फर्स्टमा चाहिँ फर्स्ट स्टाइलिङ यसमा गरिसकेको थियो हैन, जुन म भिडियोबाट पनि तपाईहरुलाई देखाइरा छु हैन। अनि आज चाहिँ अनि वायर चाहिँ रिमुभ गरेको लगभग कति 6 मन्थ जति भयो हैन। अब यसमा म फेरि यो वायर गरेर रिसेप हैन, यसको जुन अझ आउनु पर्ने जुन बेटर लुक अझै बनाउने कोसिस गर्दै छु। भिडियो अन्तिमसम्म हेर्नु होला हैन, म तपाईहरुलाई सबै कुराहरु जानकारी गराउने छु। जुनिपर स्पेसिफिकहरु प्राय विन्टर सिजन जुन चाहिँ जाडो याममा मात्रै वर्क गर्नु होला हैन, रिपोर्टिङ गर्दाखेरि पनि तपाई जाडो याममा गर्नु होला। अनि त्यसपछि तपाईको जस्तै ढुङ्गामा प्लान्टेसन गर्दा पनि जाडोमा गर्ने, वायरिङ रिस्टाइलिङ गर्ने पनि जाडोमा हो हैन। बर्खा टाइममा तपाईको गर्दाखेरि के हुन्छ भने चाहिँ बर्खा टाइममा पानी परिरहेको हुन्छ हैन। पानी परिराख्ने कारणले गर्दाखेरि चाहिँ जुनसुकै रुखहरुमा चाहिँ यसको जुन बार्कहरु, यो जुन ट्रङ्क लाइनहरु चाहिँ एकदम नरम भएर बसिरहेको हुन्छ हैन। त्यतिखेर वायर गर्दाखेरि चाहिँ तपाईको यो जुन बार्कहरुमा धेरै इफेक्ट पर्छ हैन। बार्क नरम भइसकेपछि हामी वायर गर्ने बेलामा बार्कहरु डेड हुने हैन, बार्कमा धेरै स्ट्रेस पर्छ। यो टाइम चाहिँ बेस्ट छ अहिले विन्टर सिजनमा हैन। अब बिस्तारै विन्टर सुरु हुँदैछ। ओके लेट्स स्टार्ट। सपोर्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। यो ट्रीको चाहिँ यसमा चाहिँ 5 वटा ट्री प्लान्टेसन गरेछ हैन। यो चाहिँ वान अफ द बेस्ट भेराइटी बोन्साईको लागि, सिम्पाको जुनिपर भन्छ हैन। अनि यसको फोलिएजहरु एकदम टाइट फोलिएज छ हैन। अरु जुनिपरको चाहिँ एकदम फोलिएजहरु एकदम अलिकति नराम्रो हुन्छ हैन। सो यो खालको जुनिपर तपाईहरु पर्चेस गर्नु होला, बोन्साई बनाउनु होला हैन। यसमा चाहिँ 5 वटा सिम्पाको प्लान्टेसन गरेछ। यो पनि अब म रिमुभ गर्छु हैन। अनि फर्स्ट वर्क यो ट्रीबाट वर्क गर्छु हैन, यसलाई अझ कम्प्याक्ट गर्छु। ओके लेट्स स्टार्ट। यसको चाहिँ म यो वायर चाहिँ रिमुभ गरे हैन। फर्स्टमा वायर चाहिँ जहिले पनि काटेर निकाल्नु होला। काटेर निकाल्दाखेरि चाहिँ एकदम बेटर हो। वायर चाहिँ अब काटेर निकालेन भने चाहिँ सेप बिग्रिन्छ हैन। सो काट्नु होला तपाईहरु पनि।
कम्प्लिट भयो। जुन चाहिँ फर्स्ट हामीले यसको ट्रङ लाइनदेखि लिएर प्रत्येक ब्रान्चहरूमा वायर गरेछ होइन। अनि एउटा पर्फेक्ट सेप दिएछ। फ्युचरमा केही समयपछि अब भनौँ न न्यू बोर्डहरू स्टार्ट भइसकेपछि यो पुरै कम्प्लिट गर्छ होइन। अनि ट्री अझ ग्रोथ अझ हेल्दी भइसकेपछि चाहिँ बेटर देखिँदै जान्छ होइन। ओके, फर्स्ट एन्ड सेकेन्ड स्टाइलिङमा चाहिँ धेरै चेन्जेस आयो, मोर कम्प्याक्ट भएको छ ट्री चाहिँ होइन। अब म यो ट्रीमा वर्क गर्दैछु होइन, सरी यो ब्याकको ट्रीमा वर्क गर्दैछु। हाम्रो चाहिँ फर्स्ट ट्री वर्क सक्यो होइन। अनि सेकेन्ड ट्री वर्कमा पनि लगभग यो जुन सेकेन्ड स्टाइलिङमा चाहिँ रिस्टाइलिङ होइन, यो पनि कम्प्लिट भयो। 2-3 मन्थ पछि चाहिँ स्प्राउट भइसकेपछि कभर गर्छ होइन। यो चाहिँ यही स्टाइलमा छ। तपाईँ अब यो ट्रीलाई पनि वर्क गर्दैछु। फर्स्ट वायरिङ गरिन्छ होइन, त्यसपछि यो जति ट्रङ लाइन भन्छ होइन यसलाई मोर कम्प्याक्ट गर्ने, कम्प्याक्ट गरेर यो साइड यो जुन यो पोजिसनमा होइन यहाँनिर चाहिँ एउटा ट्री क्रिएट हुन्छ। अनि त्यसपछि यो लास्ट फाइनल टच यो ट्री गर्न बाँकी छ। भिडियो अन्तिमसम्म हेर्नु होला होइन। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सपोर्ट गोर्खा बोन्साई। त्यो जुन लङ ट्रीलाई चाहिँ अगाडि जुन फ्रन्टमा ल्याउनको लागि त्यहाँ स्पेस थिएन होइन। सो म त्यो रकलाई चाहिँ थोरै स्पेस क्रिएट गर्दैछु। अनि त्यसपछि अगाडि अझ कम्प्याक्ट गर्न मलाई सजिलो हुन्छ होइन। हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला।
स्टाइलिङ हैन, यो चाहिँ सेकेन्ड स्टाइलिङ चाहिँ कम्प्लिट भयो हैन। जुन देख्न सक्नुहुन्छ फर्स्ट सेकेन्ड यो चाहिँ जुन 5 वटा सिम्पाको जुनिपरको चाहिँ अब सुरुमा कस्तो थियो हैन, अनि लिटल चेन्ज अझ मोर कम्प्याक्ट भयो हैन। अनि जुन यो ढुङ्गा अझ इन्ट्रेस्टिङ लाइन भनेको चाहिँ यो जुन सो गरेँ हैन मैले। अनि तपाईँको यो ट्री अझै ठुलो थियो, यसलाई मोर कम्प्याक्ट भयो। तपाईँको ब्याकमा ब्याकको ट्रीहरू पनि, अनि यो ब्याकको फर्स्टमा कस्तो थियो हैन, फर्स्ट स्टाइलिङमा अहिले चाहिँ टोटली धेरै डिफ्रेन्ट भएको छ हैन। सुरुमा भन्दा अहिले जुन यो पट चाहिँ पट फ्युचरमा चेन्ज गर्नुपर्छ हैन। पटले अझै पनि राम्रो देखाएन हैन। रक र यसको जुन कम्बिनेसन छ अहिले एकदम मिलेको जस्तो लाग्छ मलाई हैन। ओके, होप जतिजनाले हेर्दै हुनुहुन्छ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला हैन। यस्तै न्यू भिडियोहरू अपलोड गर्नेछु। सपोर्ट गोर्खा बोन्साई हैन। अनि तपाईहरुलाई कस्तो लाग्यो सुरुको जुन प्लान्टेसनको टाइममा र अहिले कति चेन्ज देख्नुभयो हैन। यो चाहिँ 2 इयरमा यति धेरै चेन्ज 2 इयरमा कति चेन्ज आयो भन्ने कुरा चाहिँ तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ हैन। पर्फेक्ट छ। अब यसको जुन यसमा फर्टिलाइजर दिएपछि चाहिँ न्यू बर्डहरू स्टार्ट भइसकेपछि अझै कम्प्लिट हुन्छ हैन। अझ केही समयपछि चाहिँ अझ राम्रो देखिँदै जान्छ यो ट्री चाहिँ। सपोर्ट गर्नु होला गोर्खा बोन्साई युट्युब च्यानल्स। टेक केयर हैन। जतिजनाले सब्सक्राइब गर्नुभएको छ, जतिजनाले सब्सक्राइब गर्नु भएन हैन, सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक गर्नु नभुल्नु होला, सपोर्ट गर्नु होला। टेक केयर, बाइ बाइ।